कोविड को संक्रमण दर बढ्दै गएको सन्दर्भमा अब नेपाल सरकार मन्त्री परिषदको 78/1/6 को निर्णयले विभिन्न आदेशहरू जारी गरेको छ। त्यो आदेशहरूको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नको निम्ति चाहिँ हामीले काठमाडौँ जिल्लाका उपत्यकाका तिनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा निकायका सम्पूर्ण पदाधिकारीहरू को बैठक बसेर विभिन्न अब त्यो उक्त निर्णयहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, त्यसको चाहिँ व्यापक रूपमा प्रचार प्रसारहरू गर्ने, स्टेक होल्डरहरूसँग को संलग्नतामा अनुगमन गर्ने र अब कोभिड नियन्त्रणलाई चाहिँ अब को दरलाई चाहिँ सङ्क्रमण दरलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति सबै पक्षले चाहिँ सहयोग गर्नुपर्छ र यसमा हामी सफल हुन्छौँ हुनेछौँ भन्ने हिसाबले नै हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छ। खास गरी 78/1/6 मसान्तसम्म विद्यालयहरूमा चाहिँ भौतिक उपस्थिति नगराइकन भर्चुअल माध्यमबाट चाहिँ सञ्चालन गर्ने भनेको छ। अब रात्रिकालीन व्यवसाय 1/6/6 बन्द गर्ने भनेको छ र अब भेला जुलुस आमसभाहरू यस्तो चाहिँ अब नगर्ने भन्ने नै छ अहिले। अब यिनै कुराहरू हुन् र अब 25 जनाभन्दा बढी चाहिँ भेला यो विवाह व्रतबन्ध सामाजिक क्रियाकलापमा 25 जनाभन्दा बढी भेला नहुने भनेको छ। यिनै कुराहरू हुन् त्यसको चाहिँ अब प्रभावकारी कार्यान्वयन गर्ने अनि अनिवार्य रूपमा मास्क लगाउने अब भौतिक दूरी कम्तीमा कायम गर्ने चाहिँ अब साबुन पानीले हात धुने सेनिटाइजरहरू प्रयोग गर्ने यिनै विषयहरू छन्। अब सचेतनामूलक कार्यक्रम र सावधानी युक्त हामीले अहिले चाहिँ काम कर्तव्य व्यवहारहरू गर्नुपर्ने त्यसमा सबै पक्षको चाहिँ उत्तिकै भूमिका छ। आम नागरिकको कर्तव्य पनि छ, त्यसपछि सरकारवाला निकायहरूको व्यवस्थापकको अब त्यसमा अब त्यो कुराहरू नै छन्। Thank you.